गाउँगाउँमा सिंह दरबारको नारासँगै अहिले प्राय जिल्लाका हरेक वाडा टोलसम्म बाटो पुगेको छ। वर्षेनी सड़क सरसफाईमा बजेट खर्च हुँदै आए पनि काम समयमा नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। धनकुटाको सागुरागढी गाउँपालिकाले आफ्नो क्षेत्रको सड़क 12 मास सञ्चालन गर्ने उद्देश्यसहित सफाई अभियान सुरु गरेको छ। ग्रामीण क्षेत्रका सडकहरूलाई बारेमा सञ्चालन गर्ने उद्देश्यका साथ सागुरीगढी गाउँपालिकाले सडक सरसफाई अभियान सुरु गरेको छ। बर्खायाममा सडक हिलामे हुने समस्या र हिउँदको बेला सुक्खा पहिरोले सडक अवरुद्ध हुने समस्या देखिएपछि जेसीबी खरिद गरेर सरसफाई अभियान सुरु गरिएको सागुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले जानकारी दिनुभयो। भने यो वार्षिक रूपमा हामीले 40-50 लाख रुपियाँ चाहिँ नै बाटो सरसफाइमा चाहिँ हामीले बजेट छुट्याउनु पर्ने अवस्था थियो। त्यो सँगै जनताले नागरिकले दुःख पाइराख्नु भएको, हामीले समयमै सफाई गर्न नसक्ने अथवा चाहिँ बाटो जतिखेर झर्छ त्यतिखेर हामीले विपद परेको बेला हामीले सफा गर्न नसक्ने भएको हिसाबले पनि जनताले बाह्रै मास दुःख पाइराख्नु भएको हामीलाई अनुभूति हो। र यो आर्थिक वर्षमा हामीले बजेट यो जेसीबी खरिद गर्नको लागि हामी छुट्याउँ। सागुरीगढी गाउँपालिकाको भूभाग भौगोलिक रूपले विकट छ। प्राय सबै क्षेत्रमा कच्ची सडक पुगेका छन्। पालिकाभरका अवरुद्ध बनेका सडकहरूलाई प्राथमिकतामा राखेर सडक सरसफाई अभियान सुरु गरिएको गाउँपालिकाले जनाएको छ। भेडेटार महाभारत आहाले सडक खण्डमा गत जेठमा आएको बाढीले फेसुवा खोलामा बन्द रहेको बाटो अहिले खुलेको छ। बाटो खुलेसँगै वडा नम्बर 10 गाउँपालिका केन्द्र भेडेटार बजारसँग जोडिएको छ। यो सँगै त्यस क्षेत्रका स्थानीयलाई भेडेटार बजार तथा धनकुटा बजार आइपुग्न सहज भएको छ। यो 9-10 लाई धनकुटा जाने, भेडेटार पालिका जाने, होइन, यो सबैभन्दा के छ भने यो एउटा सेन्टर बाटो, सेन्टर भएको सजिलो, छोटो दुरी, नभए चाहिँ धरानबाट घुमेर जानुपर्ने धेरै समस्या। अहिले यो जो अहिले सुरु गरिएको छ यो गर्नको लागि, यो सफाइको लागि, यो चाहिँ एकदम सही, अब सजिलो हुन्छ। अब अहिलेको 8, 9 र 10 लाई अब धनकुटा जानु पर्यो, पालिका जानु पर्यो भने धरान पुगेर घुमेर जानुभन्दा यताबाट छिटो हुन्छ नि त, दुरी छोटो पनि छ। अहिले त जुन सजिलो भयो आफ्नै पालिकाबाट आउँदाखेरि, गाउँपालिकादेखि वडा नम्बर 8 ढुङ्गेमा आउँदाखेरि छिटो पनि भयो, अन्तदेखि ल्याउँदाखेरि त भाडामा ल्याउनुपर्छ, त्यो पनि अपरेटर नपाउने, कहिले मिसिन नपाउने, महँगो हुन्छ। पछिल्ला 5 वर्षमा हरेक वडा टोलसम्म बाटो पुग्यो। बाटोको उपयोगिता बाह्रै मासै सञ्चालन हुने देखिएन। गत वर्ष 50 लाख रुपियाँ भन्दा बढी सडक सरसफाइमा बजेट विनियोजन भएको थियो। वार्षिक रूपमा 40-50 लाख रुपियाँ सडक सरसफाइमा बजेट छुट्याउनु पर्ने अवस्था छ। समयमै सफा गर्न नसक्दा जनताले दुःख र शास्ति पाइरहेका छन्। विपदको बेला समयमै बाटो सरसफाई हुन सकेन, विपद परेको बेला तत्कालै काम गर्न सकियोस् भनेर यो आर्थिक वर्षमा जेसीबी खरिदका लागि बजेट छुट्याएर खरिद गरिएको पालिकाले जनाएको छ। जहाँ विपद आइपर्छ त्यहाँ मेसिन लगेर बाटो सफा गरी सुचारू गरिने गाउँपालिकाले जनाएको छ। AP1 HD टेलिभिजनका लागि धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।